घर मेरो नेपालगञ्ज बाँके हो जति दुःख गरे पनि छैन थाकेको गिरीको छोरो हो केही गरी देखाउँछु बाटो छेक्नेहरूको नाम निशान मेटाउँछु घर मेरो नेपालगञ्ज बाँके हो जति दुःख गरे पनि छैन थाकेको गिरीको छोरो हो केही गरी देखाउँछु बाटो छेक्नेहरूको नाम निशान मेटाउँछु ए नाम निशान मेटाउँछु होइन म आर्मी होइन सशस्त्र अल्लाह रे केटो उमेर भयो सत्र म सुनाउँछु ऱ्याप तिमी सुन न मित्र शब्दको कम्पनी छ यो गिद्धीभित्र को मान्छे कस्तो म चिन्न खोजिरहेछु काँडाहरू हटाई हिँड्न खोजिरहेछु किन्न खोजिरहेछु खुसी बेची आँसु कसैलाई वास्ता छैन कसरी बाँचिरहेछु कसरी हाँसिरहेछु दुःख लुकाएर जो पनि आउँछ जान्छ घाउ दुखाएर सब भुलाएर जिउन खोजिरहेछु हिँडिरहेछु थाहा छैन कहाँ पुगिरहेछु उद्देश्य के हो मेरो गन्तव्य कहाँ हो केही थाहा छैन साँच्ची म पागल भा हो केही गर्छु भनी आएको थिएँ काठमाडौँ सोचेको थिएँ मैले पनि सानो तिनो काम पाउँछु तर त्यस्तो भएन बिरामी हुँदै गएँ म माफ गरिदेऊ आमा तिम्रो छोरो अब रहेन 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो एमिनेम जस्तो बन्न लामो कपाल खौडी फाल्यो हिपहप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो भिटेन भनी आफूलाई ऱ्याप हान्ने पुछे म बाल दिएन दुखी मलाई कसैले पुछेन दुःख पुग्न खोज्छु गइदिन्थ्यो कुचेर अति भयो अब हान्नु पर्ला थुचेर आज शब्दले गर्दा मेरो आत्मा भड्कियो धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो दियो मलाई घाउ चोट दुखिसक्यो टाउको गीत रेकर्डिङ गर्नलाई चोरे पैसा बाउको एक्लो छु म कोही छैन मेरो साथ बिरामी छु म तर चलिरहेछ सास यो मनलाई थाहा छ कति पीडा भएको छ हिजो साथ दिन्छु भन्नेहरू खै आज कहाँ छ कहाँ सुतिरहेछ अनि के गरिरहेछ घाउ कति दुखिरहेछ कसरी बाँचिरहेछ कसैलाई वास्ता छैन के खाछ के लाछ हेला त सबले गर्थे कसरी भन्ने सपना थियो मेरो पनि ठुलो मान्छे बन्ने यो कुहिएको समाजमा खै कसले बुझ्ने खै कसले सुन्ने मात्र भेटिन्छ मान्छेहरू कमजोरलाई थुक्ने कमजोरलाई भुक्ने कमजोरलाई लुट्ने अनि कमजोरलाई कुट्ने उठ्ने कोसिस गर्दैछु म लडे पनि रुने कोही छैन मेरो लागि म मरे पनि मार्केटमा चाहिँ अहिले ऱ्याप सङहरूमा अलिकति केही गर्न सकिँदो रहेछ है जस्तो लागेर ऱ्याप सङमा पनि केही छ है गर्छु भने जस्तो लागेर अनि मार्केटमा के खोजिरहेको छ त हिपहप भनेपछि कस्तो त हिपहप ऱ्याप सङ भनेपछि त त्यो अनुसारको चल्नु पऱ्यो नि त दाइ होइन स्वागत छ तपाईँलाई धन्यवाद दाइ तपाईँको शुभ नाम मेरो नाम किसन गिरी घर चाहिँ घर मेरो नेपालगञ्ज बाँके पक्कै पनि ऱ्याप गीतमा एकदम अगाडि बढ्न खोज्दै हुनुहुन्छ मैले सुरुमै भनिहालेँ सुरुमा हामीले एउटा गीतबाटै सुरु गर्छौँ हुन्छ दाइ आफ्नै एउटा गीत सुनाइदिन्छु नि त है एउटा दुःखको बारेमा छ होइन दाइ अब धेरै दुःख गरियो त्यही भएर अब एउटा दुःखको बारेमा छ एक्लो छु म कोही छैन मेरो साथ बिरामी छु म तर चलिरहेछ सास यो मनलाई थाहा छ कति पीडा भएको छ हिजो साथ दिन्छु भन्नेहरू खै आज कहाँ छ कहाँ सुतिरहेछ अनि के गरिरहेछ घाउ कति दुखिरहेछ कसरी बाँचिरहेछ कसैलाई वास्ता छैन के खाछ के लाछ हेला त सबले गर्थे कसरी भन्ने सपना थियो मेरो पनि ठुलो मान्छे बन्ने यो कुहिएको समाजमा खै कसले बुझ्ने खै कसले सुन्ने मात्र भेटिन्छ मान्छेहरू कमजोरलाई थुक्ने कमजोरलाई भुक्ने कमजोरलाई लुट्ने अनि कमजोरलाई कुट्ने उठ्ने कोसिस गर्दैछु म लडे पनि रुने कोही छैन मेरो लागि म मरे पनि स्वागत छ तपाईँलाई धन्यवाद दाइ तपाईँको शुभ नाम मेरो नाम किसन गिरी घर चाहिँ घर मेरो नेपालगञ्ज बाँके पक्कै पनि ऱ्याप गीतमा एकदम अगाडि बढ्न खोज्दै हुनुहुन्छ मैले सुरुमै भनिहालेँ सुरुमा हामीले एउटा गीतबाटै सुरु गर्छौँ हुन्छ दाइ आफ्नै एउटा गीत सुनाइदिन्छु नि त है एउटा दुःखको बारेमा छ होइन दाइ अब धेरै दुःख गरियो त्यही भएर अब एउटा दुःखको बारेमा छ एक्लो छु म कोही छैन मेरो साथ बिरामी छु म तर चलिरहेछ सास यो मनलाई थाहा छ कति पीडा भएको छ हिजो साथ दिन्छु भन्नेहरू खै आज कहाँ छ कहाँ सुतिरहेछ अनि के गरिरहेछ घाउ कति दुखिरहेछ कसरी बाँचिरहेछ कसैलाई वास्ता छैन के खाछ के लाछ हेला त सबले गर्थे कसरी भन्ने सपना थियो मेरो पनि ठुलो मान्छे बन्ने यो कुहिएको समाजमा खै कसले बुझ्ने खै कसले सुन्ने मात्र भेटिन्छ मान्छेहरू कमजोरलाई थुक्ने कमजोरलाई भुक्ने कमजोरलाई लुट्ने अनि कमजोरलाई कुट्ने उठ्ने कोसिस गर्दैछु म लडे पनि रुने कोही छैन मेरो लागि म मरे पनि पक्कै पनि एकदमै राम्रो सन्देशमूलक हजुर दाइ छोटो भन्नुपर्छ यो ऱ्याप गीत सङ्गीतले हाम्रो समाजको यथार्थलाई बोकेर जस्ताको तस्तै बाहिर निकाल्ने प्रयास गरिरहेका हुन्छन् होइन तर पनि धेरैले बुझ्दैनन् यो अनि ऱ्याप गीतमा एकदमै छाडापनहरू छाडा प्रवृत्तिहरू हुन्छ भन्छ यसको लागि के भन्नुहुन्छ तपाईँले के भन्नुहुन्छ भन्नाले चाहिँ अब यो छाडा गाउनैपर्छ भन्ने पनि छैन होइन अब यसमा छाडा नगरे पनि गाउन सकिन्छ तर त्यो लेख्दा लेख्दै लिरिक्स लेख्दा लेख्दै दाइ त्यो कुनै कुनै ठाउँमा नराखी नहुने पनि हुन्छ कि दाइ मलाई चाहिँ मेरो विचारमा चाहिँ है तर हामी जति पनि सुन्छौँ त्योहरूमध्ये
छाडा शब्द र मिक्स नगरीकन र्यापै बन्दैन कि जस्तो अनुभूति हुन्छ उनलाई हैन दाइ त्यस्तो हुँदैन दाइ किनकि गीतमा केही न केही मिक्स भइराखेकै हुन्छ त्यो चाहिँ कसरी आउँछ किनकि अब जस्तै अब आमा बुद्ध दाइहरुको गीतहरु पनि सुन्नु हैन अब भिटेन दाइको पनि बहिनी गरिबी भन्ने गीतहरु पनि छ धेरै ठाउँहरुमा धेरै गीतहरु छ बिना छाडा गीतको पनि छ तर कुनै कुनै ठाउँमा त्यो अब नयाँ प्रविधि अनुसार हैन त्यो चल्दाखेरि अब त्यो कुनै कुनै लेख्दाखेरि लिरिक्स लेख्दाखेरि त्यो आउन सक्छ दाइ त्यो तपाईले नि अहिले कतिवटा गीत रेकर्ड गर्नुभयो अहिले मैले फर्स्ट गीत गर्दै छु मेरो चाहिँ इन्ट्रो सङ अब रेकर्डिङ भइसक्यो अडियो अब भिडियो चाहिँ अब बिस्तारै आउँछ घर चाहिँ घर नेपालगञ्ज बाँके अहिले काठमाडौँमा हुनुहुन्छ के बेसी छ काठमाडौँ काठमाडौँ अहिले दाइ भन्नाले यस्तै बसिरा छु अहिले चाहिँ अब केही गर्ने सोच छ मतलब कला क्षेत्रकै लागि आएको यहाँसम्म भनेपछि नेपालगञ्जबाट काठमाडौँसम्म हजुर आफ्नो प्रतिभा देखाउनको लागि हजुर यहाँसम्म आइपुग्यो यो गीत गाउन चाहिँ कहिलेबाट सुरु गर्नु गीत गाउन त लगभग 5.5-6 वर्ष हुनलाई होला बल लेख्न लागेको अब सुरु गर्न लागेको छ अहिलेदेखि नै गीतहरू अब अडियो रेकर्डिङ गरेर लेखिराख्नुहुन्छ तपाईँले अँ लेखिराख्छु दाइ मैले पहिला अब मुक्त गजल शायरीहरूबाट नै आएँ म होइन पछि गएर अब जेस अहिले मार्केटमा चाहिँ अहिले ऱ्याप सङहरूमा अलिकति केही गर्न सकिँदो रहेछ है जस्तो लागेर ऱ्याप सङमा पनि केही छ है गर्छु भने जस्तो लागेर अनि यो क्षेत्रमा तपाईँ कोबाट प्रेरित हुनुभयो प्रेरित भन्नाले म पहिला अब सुरुमा चाहिँ लाउरे दाइको सुनेको होइन अनि त्यसबाट पनि एक दुईवटा गीत सुन्यो पछि भिटेन दाई आयो भिटेन दाईकोबाट पनि जस किन अब ऊ गर्नु होइन सिधा कुरा हो भिटेन दाईको गीतहरूबाट नै प्रभावित भएर अनि अब केही गर्न सक्छु है जस्तो लागेर भिटेनको कुनै गीत सुनाइदिनु पऱ्यो भने भिटेनको एउटा सुनाइदिन्छु है भिटेन दाईको इन्ट्रो सङ छ एउटा 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो एमिनेम जस्तो बन्न लामो कपाल खौडी फाल्यो हिपहप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो भिटेन भनी आफूलाई ऱ्याप हान्ने पुछे म बाल दिएन दुखी मलाई कसैले पुछेन दुःख पुग्न खोज्छु गइदिन्थ्यो कुचेर अति भयो अब हान्नु पर्ला थुचेर आज शब्दले गर्दा मेरो आत्मा भड्कियो धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो दियो मलाई घाउ चोट दुखिसक्यो टाउको गीत रेकर्डिङ गर्नलाई चोरे पैसा बाउको यसरी छ हजुर भिटेनलाई कस्तो तरिकाले चिन्नुहुन्छ तपाईँले चिन्दाखेरि भिटेन दाईलाई चिन्नुपर्दा भन्दाखेरि अब जेस एउटा धेरै सङ्घर्ष गरेर गएको मान्छे हो होइन अब डाइरेक्ट त्यो कुनै टुप्पोमा पुगेको मान्छे होइन ऊ पनि होइन हामी जस्तै सुरुबाट जाँदै गएको मान्छे हो तर एकदमै सङ्घर्ष मिहिनेत गरेर पुगेको मान्छे हो ऊ चाहिँ होइन ऊ भनिन्छ नि यो ऱ्याप क्षेत्रमा लाग्ने मान्छेहरू एकदम ट्यापी हुन्छ गजाडी हुन्छ भन्छ नि भने समाजको दृष्टिबाट हेर्दाखेरि त्यस्तै अलि धोला कपड लगाउने अलिक ट्यापे पारा देखाउने हुन्छ तपाईँलाई के लाग्छ यसको बारेमा के भन्नुहुन्छ तपाईँले यो दाइ त्यो पारा सबैमा हुँदैन दाइ होइन त्यो भित्र आफू मान्छे अलग हुन्छ र बाहिर अब मतलब मार्केटमा के खोजिरहेछ त हिपहप भनेपछि कस्तो त हिपहप ऱ्याप सङ भनेपछि त त्यो अनुसारको चल्नु पऱ्यो नि त दाइ होइन जस्तै हामी अब के भन्छ त्यसलाई अब अरू गीतहरूमा गर्दाखेरि त्यही अनुसारको वेशभूषाहरू हुन्छ होइन त्यही भएर अहिले यो नयाँ हिपहप भएर चाहिँ हामीले हिपहपको त्यो अनुसारको ड्रेसहरू गराउँछौँ तर सबै मान्छे त्यो सबै त्यो गाँजा खाने हुन्छ भन्न चाहिँ मिल्दैन दाइ त्यो सबै त्यस्तो हुँदैन तपाईँलाई खानुहुन्न खाँदैन मलाई खाँदैन दाइ साँच्चै हो पक्कै पनि हाम्रो दर्शकहरूलाई भ्रम नपरोस् उहाँले खानुहुन्न र सबै व्यक्तिहरूले गाँजै खाएर अथवा ट्यापे नै भएर गीत गाउँछ भन्नु हुँदैन त्यो चाहिँ एउटा समय र परिस्थितिले त्यस्तो बनाएको पनि हुनसक्छ होइन म तपाईँको फ्यामिली ब्याकग्राउन्डतिर जान चाहन्छु फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको फ्यामिलीमा मेरो बुवा मम्मी हुनुहुन्छ हजुरबुवा हजुरआमा हुनुहुन्छ अनि र म फ्यामिलीबाट कतिको सपोर्ट छ तपाईँलाई यो क्षेत्रमा लाग्नु सपोर्ट भन्नाले घरको परिवारबाट त दाइ सपोर्ट छैन दाइ किन भन्नुपर्दा अब यस्तो कला क्षेत्रमा खासै सपोर्ट दिँदैन मान्छेले होइन घर परिवारले कसैको पनि दिँदैन दाइ ऱ्याप सङ भनेपछि त झन् दिँदै दिँदैन हाम्रो समाजमा होइन किन होला किन भन्दाखेरि दाइ अब यो पक्कै पनि यो छाडा शब्दहरू आउँछ छाडा प्रवृत्तिहरू आउँछ भने त्यही छाडा प्रवृत्ति भन्नाले पनि दाइ यस्तो हुन्छ कुनै पनि चिज परिवर्तन हुँदाखेरि त्यो अप्ठ्यारोहरू झेल्नुपर्छ होइन कुनै पनि देश अब विकास हुनुबाट विकासशील हुनको लागि पनि धेरै कुराहरू झेल्नुपर्छ अप्ठ्यारोहरू झेल्नुपर्छ हुन्छ हुन्छ अब यो हाम्रो हिपहप पनि अब यो क्षेत्र पनि अहिले पो यस्तो अप्ठ्यारो भइरहेछ होइन परिवारले दिँदैन समाजले पचाउँदैन कतिलाई पच्दैन तर बिस्तारै यो पनि विकास हुँदै गयो भने त पछि यही नै चल्छ नि दाइ पछि त किनकि कुनै पनि चिज एकैचोटि माथि पुग्दैन क्या दाइ त्यसको लागि सङ्घर्ष गर्नुपर्छ जसरी आमा बुद्ध दाईले यो क्षेत्र राखेर जानुभयो होइन आमा बुद्ध दाई हुनुहुन्छ हाम्रो त्यसरी नै दाइ अब गर्दै लाउरे दाईले गर्दै आउनुभयो भिटेन दाईले गर्दै आउनुभयो धेरै हुनुहुन्छ दाईहरू होइन सबैको अब तपाईँलाई तिनवटा नाम त लिइहाल्नुभयो आमा बुद्ध लाउरे भिटेनको तिनवटा नाम त लिइहाल्नुभयो होइन हजुर सबैभन्दा मनपर्ने ऱ्यापरहरू सबैभन्दा मनपर्ने भन्नाले दाई पनि अब सुरुमा त अब आमा बुद्ध दाईको सुनिन्थ्यो होइन आमा बुद्ध दाईको मन पर्थ्यो
होइन एमा बुझाइको राम्रो पनि छ त्यस्तो छाडा यो छैन सो धेरैमा अब त्यसपछि आएर लाउरा दे आउनुभयो उहाँहरूले पनि जोस राम्रै गर्नुभयो अब त्यसपछि फेरि भिटेन दाई आउनुभयो भिटेन दाईले पनि जोस राम्रै गर्नुभयो अनि राम्रै गरिराख्नु भएको छ उहाँहरूले पनि जोस भन्नाले अब जोस म चाहिँ एक्सपायरिङ भएको भनेको चाहिँ भिटेन दाईबाट हो भिटेन दाईबाट चाहिँ बढी एक्सपायरिङ भएको गीतहरू ओके पनि तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो बाल्यकाल चाहिँ दाई धेरै दुःखमै बित्यो दाई एकदम सङ्घर्ष र दुःखमै बित्यो दाई मेरो सम्झना लायक पलहरू सम्झना लायक भन्दा पनि दाई अब सानै हुँदाखेरि अब बुवा र मम्मीको अलिकति त्यस्तै अब प्रब्लमले गर्दाखेरि छुट्टिनु पऱ्यो होइन दाई अब जे भए पनि अब म एक गर्न खोज्दैछु बुवा मम्मी अलिक सँगै हुनुहुन्न अलिकति अब म बाबासँग बस्छु तर जे होस् एक बनाउने कोसिस गर्दैछु बाबा र मम्मीलाई धेरै पहिलादेखि छुटेर बस्नु भएको होइन म जन्मेँ म चाहिँ बाबा मम्मी छुट्टेपछि चाहिँ म जन्मेको बाबा मम्मी छुट्टेपछि तपाईँ जन्मनु पछि अनि अहिले चाहिँ बाबासँगै के मम्मी अहिले बाबासँग छु र अब केही महिनामै मम्मी र बाबालाई एक गर्ने कोसिस गर्दैछु के कारणले छुट्टिनु भयो होला अलिकति खुलाउन मिल्छ त्यो कारण त दाइ अब म जन्मिनुभन्दा पहिलाको कुरा हो होइन अब त्यसमा अब पछि आएर मैले बुझ्दै अब पछाडि बुझ्दा अथवा समाजले भन्दाखेरि तेरो बाबामा यस्तो उस्तो हुन्छ के अलिकति केही थाहा त हुन्छ नि त्यस्तो भन्नाले पनि अब अलिकति बुवाको खाने बानी अब अलिकति लाउने बानी अब त्यसबाटै अलिकति झगडाहरू भयो होला पहिला अनि त्यसबाटै छुट्टिनु भएको बाबु मम्मीको लभ म्यारेज के अरेन्ज म्यारेज हाम्रो त एरेन्ज नै हो एरेन्ज म्यारेजै गर्नुभएको रहेछ सुनेको एरेन्ज म्यारेज गर्नुभएको रहेछ हजुर अनि अहिले मामु चाहिँ मामा घरतिर हुनुहुन्छ अथवा मम्मी मामा घरतिर हुनुहुन्छ अहिले चाहिँ अब जोस् एक गर्ने कोसिस गर्दैछु किनकि अब छोराको कर्तव्य यही नै हुने अब तर जान्छु म दुवैलाई बराबरै माया गर्छु बराबरै जान्छु भेट्न भन्दाखेरि अब दाइ अब पहिला म नजन्मिँदै जोस् बुवा मम्मी अब एक वर्ष दुई वर्षसँगै बस्नुभयो होइन अब म त्यसपछि अब मम्मीको पेटमै थियो होला त्यसपछि बाबा र मम्मी छुट्टिनु भयो र छुट्टेपछि चाहिँ पछि गएर म मम्मी चाहिँ मामा घरतिर जन्मेँ म चाहिँ होइन छिन्चु सुर्खेत जिल्ला छिन्चुमा म जन्मेँ होइन त्यसपछि चाहिँ पछि अब बाबासँग बाबाले लिएर आउनुभयो पछि यता लगभग तपाईँ कति वर्षको हुँदाखेरि बाबाले लिएर आउनुभयो म त्यस्तै पाँच छ वर्षको हुँदाखेरि चाहिँ बाबाले लिएर आउनुभयो रहेछ हजुरबा हजुरआमा र बाबा मिलेर यता घरपट्टिबाट मामा घरबाट लिएर आउनुभएछ र जेस् अहिले म मामा घर पनि जान्छु मम्मीलाई भेट्छु उता पनि बस्छु र जेस् बाबासँग पनि बस्छु दुवैतिर गर्छु र अब एक गराउने कोसिस पनि गर्दैछु बाबा मम्मीलाई अहिले चाहिँ सम्बन्ध कस्तो छ बाबा मम्मीको अलिकति केही मिल्दला जस्तो छ सँगै बस्नला जस्तो छ अथवा के छ तपाईँलाई के लाग्छ अब यस्तो हुन्छ त्योभन्दा पनि अब छोरा यत्रो भइसक्यो होइन अब त यताबाट पनि छोराछोरी छैन बुवाले बिहा पनि गर्नुभएको छैन होइन उताबाट पनि छैन त्यही भएर अब जोस् एक गराएर चाहिँ अब जोस् म गर्छु त्यो चाहिँ म एउटा काम पुरा गर्छु मेरो लक्ष्य हो त्यो पनि एउटा हामीले तपाईँलाई शुभकामना दिन्छौँ तपाईँको बाबा मम्मीले एक गराउन सफल हुनुहोस् यति बेला अर्को गीत सुन्छु यो चाहिँ मेरो एउटा फर्स्ट रेकर्डिङ भनौँ पहिलो रेकर्डिङ गीत हो मेरो र अब यो तपाईँको आफ्नै शब्द आफ्नै शब्दमा मैले अडियो रेकर्डिङ पनि भइसक्यो यो हाम्रो विषम आचार्य दाईबाट भइसक्यो यो र अब यो छिट्टै आउँदैछ भिडियो सुटिङ गरेर छिट्टै बजारमा आउँदैछ यो गीत चाहिँ अब घर मेरो नेपालगञ्ज बाँके हो जति दुःख गरे पनि छैन थाकेको गिरीको छोरो हो केही गरी देखाउँछु बाटो छेक्नेहरूको नाम निशान मेटाउँछु घर मेरो नेपालगञ्ज बाँके हो जति दुःख गरे पनि छैन थाकेको गिरीको छोरो हो केही गरी देखाउँछु बाटो छेक्नेहरूको नाम निशान मेटाउँछु ए नाम निशान मेटाउँछु होइन म आर्मी होइन सशस्त्र अल्ला रे केटो उमेर भयो सत्र म सुनाउँछु ऱ्याप तिमी सुन न मित्र शब्दको कम्पनी छ यो गीतीभित्र को मान्छे कस्तो म चिन्न खोजिरहेछु काँडाहरू हटाई हिँड्न खोजिरहेछु किन्न खोजिरहेछु खुसी बेची आँसु कसैलाई वास्ता छैन कसरी बाँचिरहेछु कसरी हाँसिरहेछु दुःख लुकाएर जो पनि आउँछ जान्छ घाउ दुखाएर सब भुलाएर जिउन खोजिरहेछु हिँडिरहेछु थाहा छैन कहाँ पुगिरहेछु उद्देश्य के हो मेरो गन्तव्य कहाँ हो केही थाहा छैन साँच्ची म पागल भा हो केही गर्छु भनी आएको थिएँ काठमाडौँ सोचेको थिएँ मैले पनि सानो तिनो काम पाउँछु तर त्यस्तो भएन बिरामी हुँदै गएँ म माफ गरिदेऊ आमा तिम्रो छोरो अब रहेन यसरी तपाईँको जीवनको यथार्थ त होइन यथार्थ भन्नाले बिचमा छ दाइ बिचमा चार पाँच लाइन चाहिँ त्यो यथार्थबाटै मिसाएको छु जब तपाईँले लेख्नुहुन्छ हजुर आफ्नै जीवनसँग सम्बन्धित मेल खाने शब्दहरू नै हुनसक्छ सायद अलिअलि छ दाइ तर जोस् यो चाहिँ एउटा इन्ट्रो भनेर बनाएको होइन दुई चारवटा शब्द त्यस्तो छ दुई चारवटा
सबै कुरा इन्ट्रो भने सबै कुरा मिक्स हुन्छ नि त त्यो सबै कुरा तपाईको जिन्दगीको भगाईको सबैभन्दा खुशीको पल र दुःखको पल सम्झिनु पर्दा कुन कुन पललाई सम्झनुहुन्छ एकदम खुशीको पल भन्दाखेरि दाइ अब खुशी भन्दाखेरि मान्छेले अब आफ्नो इच्छा के पूरा भयो भने खुशी हुने हो दाइ हैन जुन अहिले म मेरो जीवनको लक्ष्य भनेको नै एउटा जो कलाकारिता हो मेरो र अहिले मैले यो फर्स्ट गीत रेकर्डिङ गरेको छु दाइ हैन यो गीतको लागि म सबैभन्दा प्राउड छु दाइ अहिले खुशी छु म यो गीतको लागि किनकि मेरो लक्ष्यको मैले पाइला टेके भन्ने कुरा यहाँबाट प्रुफ हुन्छ के दाइ अझै पनि बाहिर आइसकेको छैन तर पनि म एकदम खुसी छु दाइ एक्साइटेड हुन्छु एकदम खुसी छु दाइ हाम्रो अग्रिम शुभकामना छ तपाईलाई तपाईको गीत एकदम चर्चाको शिखरमा पुगोस् अनि जुन तपाईले भन्नुभयो बाबुहरूको कुराहरु जोडाउँ हजुर अहिले चाहिँ बाबा कहाँ हुनुहुन्छ अनि के गर्नुहुन्छ बाबाले अहिले चाहिँ अब जेस घरतिरै खेतीपाती गर्ने बस्ने अब खेतीपाती गर्ने बस्ने गर्नुहुन्छ अनि हजुरबुवा हजुरआमा पनि हुनुहुन्छ घरतिरै तपाई काठमाडौँ छिरेको चाहिँ कति भयो काठमाडौँ छिरेको त भयो दाइ म 5-6 वर्ष जति भयो होला 5-6 वर्ष हजुर 5-7 वर्ष जति भयो तर जेस घर जाने आउने घर जाने आउने गर्छ 5-7 वर्षमा काठमाडौँ के गर्दै भन्नाले यस्तै बस्ने दाइ बस्ने अब यतै बसिराख्दिन दाइ म जान्छु फेरि आउँछु फेरि घर जान्छु फेरि आउँछु यस्तै काठमाडौँ जस्तो ठाउँमा यतिकै बस्नु गाह्रै हुन्छ त्यही माथि अहिले लकडाउनको बेला पनि छ यो समयहरू कसरी बितिरहनु यो समयमा दाइ जेस अब गीत लेखिन्छ दाइ दिनभरि होइन अब दिनभरि गीत लेखिन्छ अरूको गीतहरू सुनिन्छ कसरी मान्छेले गीत लेख्छ होइन कसरी गाउँछ कसरी के गर्छ त्यही कुराहरूमा एकदम व्यस्त हुने गर्छु जस्तो लाग्छ दाइ मलाई त्यही हो लगभग कतिवटा जति गीत लेख्नुभयो तपाईँले मैले अहिलेसम्म दाइ गीत त टुक्रा टुक्रामा त धेरै छ दाइ तर जस जोडेर बनाएको गीतमा चाहिँ 3-4 जति छ दाइ जुनमा मैले 2 सुनाइसकेँ दाइ योसँग अब पछाडिको दिनमा तपाईँलाई कुन अवस्थामा देख्न सकिन्छ होला पछाडिको अवस्थामा दाइ मलाई यसरी नै देख्न सकिन्छ दाइ तर जस म मेहनत चाहिँ अलिक क्षेत्रबाटै अगाडि बढ्न सक्छु नाम चर्चाको शिखरमा पुर्याउन सक्छु भन्ने लाग्छ तपाईँलाई लाग्छ दाइ किनकि ममा एउटा गर्छु भन्ने एउटा आँट पनि छ दाइ र मेहनत पनि गरिरहेको छु र एक दिन अवश्य ठाउँमा पुगिन्छ भने दाइ मेहनत गर्ने मान्छे पुग्छ दाइ तर यसमा बिचमा अब बाधा अडचनहरू होइन अब यसमा ठक्क धेरै कुराहरू हुन्छ सबै कुराहरूसँग नडराएर नहारेर हिम्मत नहारेर गरे पनि हुन्छ दाइ पक्कै पनि हामी अन्तिमतिर छौँ अन्तिममा हाम्रो भिडियो हेरेर बसिराख्नु भएको दर्शक मानवहरूलाई के भन्न चाहन्छु के भन्न चाहन्छु भने म चाहिँ होइन सबैले माया गरिदिनु होला र त्यस अब एउटा पहिलो गीत पनि आउँदैछ र भर्खरै सुरु गर्दैछु गीत लेख्न धेरै भए पनि तर जस गीत रेकर्डिङ चाहिँ एल्बमबाट चाहिँ भर्खर निकाल्दैछु नयाँ नयाँ हुन्छ माया गरिदिनु होला सबैले र हेरिदिनु होला भन्न चाहन्छु र निकनेम गाउँले छ मेरो गाउँले हो मेरो निकनेम चाहिँ र एमएमएस इन्टरटेनमेन्टबाट फर्स्ट गीत आउँदैछ हाम्रो प्रसन्न रिमाल दाइकोबाट त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु पक्कै पनि हाम्रो दर्शक मानवहरूले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले तपाईँको आउँदै गरेको गीत सुन्नुहुनेछ धेरैभन्दा धेरै माया गर्नुहुनेछ तपाईँलाई अग्रिम शुभकामना दिँदै हामी छुट्टिन्छौँ धन्यवाद हस् धन्यवाद दाजु